रुथको किताबबाट जुन यात्रा सुरु गरेका थियौँ त्यसले हाम्रो व्यक्तिगत जीवनलाई आफ्नो हातमा लिनको लागि एउटा नयाँ प्रेरणा दिन सक्छ। कारण जसै नओमीले त्यो किताबभरि आफ्नो जिम्मेवारीलाई स्वीकार गर्दैछ, भन्दैछ मैले कदम चालेको जो थिए त्यो गलत थियो, मेरो कारण मैले श्रीमान गुमाउनु पर्यो, मेरो कारण मेरा छोराहरू गुमाउनु, मेरो कारण आज मेरो जीवन उजाड भएको छ, मेरो कारण आज ममा तितोपना आएको छ, म रित्तिएको छु, म सिद्धिएको छु। वास्तवमा त्यो स्वीकारोक्ति चाहिँ विचारा भनेर आफूलाई एकदमै असहाय बनाउनु भन्दा पनि जुन दिन नओमीले त्यो महसुस गरिन् त्यसै दिन उनी अब परिस्थितिको दास नभएर परिस्थितिमाथि काबु गर्ने परिस्थितिको मालिक बन्न थालेकी छन्। जब मानिसले आफ्नो जीवनमा भएका कमी कमजोरीको दोष अरूलाई दिनुको सट्टामा आफै लिन्छ, त्यसपछि ऊ विक्टिमबाट विक्टरमा परिणत हुन्छ। किनभनेदेखि जबसम्म मानिसले आफ्ना दुर्गतिको, आफूमा भएको दुःख कष्टको, आफूमा भएको अशान्तिको दोष अरूलाई लगाइराख्छ, तबसम्म ऊ त्यो दोष लाउने व्यक्ति, वस्तु, परिस्थितिको दास हुन्छ। तर जुन दिन उसले अरूलाई दोष दिनुको सट्टामा आफ्नो जिम्मेवारीलाई स्वीकार गर्दछ, ऊ त्यसपछि आफै मालिक बन्छ, अरूबाट ऊ स्वतन्त्र हुन्छ। अरूले अब उसमाथि जतिसुकै दमन गर्न खोजे पनि ऊ दमनमा जाँदैन, किनभने उसले आफ्नो जिम्मा लिइसकेको छ। त्यसै कारण मित्र, तपाईँ र मेरो जीवन यदि उभो जाने हो, उन्नति हुने हो, प्रगति हुने हो भने हामीले अरूलाई दिएका सारा दोषहरू फिर्ता लिएर होइन, वास्तवमा दोषी त म नै हुँ। अनि जब दोषलाई आफूमा लिनुको मतलब आफू एकदमै के भन्छ असहाय भएर बिचारा म त कस्तो भन्नुको सट्टामा अब त्यो व्यक्ति आफ्नो जिम्माले आफै मालिक बन्न जान्छ र त्यसपछि परिस्थितिहरू उसको काबुमा आउनेछन्। कारण उसले दोष अथवा त्यो दुःखको मुहानलाई आफ्नो हातमा लिइसकेको छ, दासत्वको मुहानलाई उसले आफ्नो हातमा लिइसकेको छ। अब ऊ अरू कसैको दास होइन, परिस्थितिको दास पनि होइन। यहाँसम्म कि जब हामी पश्चाताप गर्छौँ त्यसपछि पापको शक्ति पनि चकनाचुर हुन्छ हाम्रो जीवनबाट र हामी पापको दासत्वबाट पनि मुक्त हुन्छौँ। त्यसै कारण बाइबलले परमेश्वरले पश्चाताप गर भनेको मतलब परमेश्वर चाहिँ एकदमै त्यो मानिसलाई दुःख दिएर मानिसलाई एकदमै होच्याएर आफू ठुलो बन्ने होइन। परमेश्वर मानिसलाई ठुलो बनाउन चाहनुहुन्छ। वास्तवमा परमेश्वर मानिसलाई उचाल्न चाहनुहुन्छ। परमेश्वर मानिसलाई जीवन दिन चाहनुहुन्छ। परमेश्वर चाहिँ मानिसलाई येशू ख्रीष्टको स्तरसम्म ल्याउन चाहनुहुन्छ ताकि मानिससँग प्रभु पनि बातचित गर्न सक्नु भएको होस्। त्यसको लागि मानिसले आफ्नो पाप र अधर्मको जिम्मा जुन दिन लिन्छ त्यो दिन ऊ परमेश्वरको स्वरूपमा परिणत हुँदै परमेश्वरको स्तरसम्म जान सक्ने हुनेछ। त्यो तथ्यलाई चित्रण गरेको हो रुथको घटनाले। रुथको पुस्तकमा लेखिएका यी साधारण जीवनका अनुभवले परमेश्वरले हाम्रो जीवनमा गर्ने असाधारण पाठहरू सिकाएको छ। त्यसै कारण यहुदी परम्परामा, यहुदी धर्मकर्ममा भनौँ, यहुदी जीवनशैलीमा रुथको किताबले धेरै ठुलो एउटा परम्परामा स्थान ओगटेको छ। गीतहरूमा, कविताहरूमा, यहुदी परम्पराहरूमा यसलाई गजबले गाइन्छ, यसको बयान गरिन्छ। त्यस किसिमले मित्र, तपाईँ र म जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, आज हामी यस्तो देशमा छौँ जहाँ क्रिस्चियनलाई हेला गरिन्छ, थुकिन्छ, सरकारले नै हामीलाई जेलनेल गर्दैछ भने यस्तो समाजमा अझ उत्तम मानव बन्नको लागि बाइबलले हामीलाई आह्वान गर्दछ। शत्रुलाई प्रेम गर, सराप्नेलाई आशिष देऊ। कसले गर्न सक्छ त्यो व्यक्तिले मात्रै जो ख्रीष्ट येशूको स्वरूपमा ढालेको छ। अनि त्यसको लागि हामीले सरकारलाई दोष दिएर पनि हुँदैन, हाम्रो यो ख्रीष्ट विरोधी समाजलाई दोष दिएर पनि भएन, हाम्रो विरुद्धमा आएका तुच्छ आवाजलाई कतिपय त विद्वानहरूले पनि ख्रीष्टलाई यस्तो लान्छना लगाउँछन् जो सुन्दा अचम्म लाग्छ। उहाँहरूलाई दोष दिएर पनि फाइदा भएन, यो सञ्चारकर्मीहरूलाई दोष दिएर पनि फाइदा भएन।
र हाम्रै घर परिवारबाट हामी पीडित भएका छौँ भने पनि उहाँहरूलाई पनि दोष दिएर कहिले फाइदा हुँदैन। फाइदा त्यति बेला हुन्छ, उन्नति र प्रगति त्यति बेलामा आउँछ जब भन्छौँ, हो परमेश्वर, तपाईँले मेरो जीवनमा जे गर्दै हुनुहुन्छ त्यो अचम्मको काम गर्दै हुन्छ। ममा आज यस्तो प्रकारको परिस्थिति आउनुको पछाडिपट्टि हुनसक्छ मैले पनि आफ्नो भूमिका खेलेको छु। मेरो कहाँनिर कमजोरी छ परमेश्वर, ममा कहाँ मानिसप्रतिको तितोपना छ, म कहाँनिर मानिसप्रति देशको भावना थियो, मलाई सहायता गर्नुहोस्। कहाँनिर मैले तपाईँको विरुद्धमा पाइला चालेको थिएँ। मैले हिजो पनि भनेको थिएँ, यहुदी जातिहरू आज संसारमा सबैभन्दा उत्तम जाति हुनुको एउटा रहस्य हो, उनीहरूले आफ्नो गल्ती स्वीकार गर्छन्। यसको मतलब सबैको सामनेमा हामी त खत्तम भयौँ, बर्बाद भयौँ भन्दैनन्, तर मनुष्यत्वको त्यो जो गुदी छ त्यो मानवको मुटुमा उनीहरूले स्वीकार गर्छन्, हो हामी परमेश्वरको विरुद्धमा बागी भएका कारण नै हामीमा यी दुःख कष्ट आएका हुन्। अनि जब पश्चाताप गर्छन् उनीहरूमा यो आत्मसम्मान फर्केर आउँछ र उनीहरू अब अरू कसैको दास बन्दैनन्। यद्यपि संसारमा सबैभन्दा बढी सताइएको जातिमा आउँछ यहुदी जाति। त्यो कुरोलाई आज मैले भजन सङ्ग्रह 30बाट लिएर एउटा शीर्षक राखेको छु, विलापका वस्त्रहरूलाई उतारेर, भाङ्राहरू उतारेर परमेश्वरले हामीलाई नाचका वस्त्र अथवा आनन्दका वस्त्र पहिराउन सक्नुहुन्छ। यदि नवमीले जस्तै हामीले हाम्रो जीवनमा आफ्ना भुल गल्तीलाई आफै जिम्मेवार ठहर्दै परमेश्वरमा आफ्नो जीवन समर्पित गर्दछौँ र आफ्ना शत्रुप्रति पनि हामी मानवताको व्यवहार देखाउन सक्छौँ भने हाम्रो जीवन निश्चय नै विजयी जीवन। विजयी भन्ने बित्तिकै हामीले मानिससँगको शत्रुता होइन, आफ्नो जीवनमा आफै मालिक बनेको। अब आफै मालिक भन्नाले फेरि एक किसिमले स्वार्थी जीवन भन्न पनि हामी परिस्थितिमाथि काबु गर्न सक्ने व्यक्ति बन्दछौँ। हाम्रो कारण होइन, हामी भित्र काम गर्ने स्वयं ख्रीष्ट येशू र पवित्र आत्माको कारण। जब हामी शुद्ध पवित्र हृदयका हुन्छौँ, हामी परमेश्वरका आत्माको मन्दिर, परमेश्वर स्वयं हामीसँग त्यस्तो गजबको युनियनमा आउनुहुन्छ र हामीलाई सताउनेले अब परमेश्वरलाई सताएको ठहरिन्छ, हामीलाई गाली गर्नेले सृष्टिकर्तालाई नै गाली गरेको ठहरिन्छ, हाम्रो खेदो खन्नेले स्वयं परमेश्वरको खेदो खनेको ठहरिन्छ। बाइबलले त्यही कुरो धेरै पटक उल्लेख गरेको छ। आउनुहोस् हामी यो 3 अध्याय पढेर त्यो कुरोलाई अझ यसरी हेर्नेछौँ। एक दिन रुथकी सासू नओमीले तिनलाई भनिन्, हे मेरी छोरी, तिम्रो आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु। अब यो आफ्नै घरबार र राम्रो बन्दोबस्त भन्ने एउटै शब्दलाई हेर्दाखेरि तिमीले आफ्नो श्रीमानको घरमा सुरक्षित भएर बसेको हेर्न नपाउनु। 1 अध्यायको 9 पदमा पनि उनले पहिला आफ्नी बुहारीलाई भनेको, तिमीहरू आफ्नै घर माइतमा बस र नयाँ श्रीमानको घरमा तिमी सुरक्षित रहनु। अनि यहाँनिर आएर फेरि रुथलाई चाहिँ सासूले भन्दैछ, बुहारी छोरी, यो नओमी उमेरमा पके पनि वृद्ध स्त्री हुन् र दुःख कष्टमा पनि परमेश्वरलाई विश्वास गर्ने स्त्री हुन्, जसलाई देखेर नै रुथले पनि परमेश्वरमा विश्वास गरेको हुनुपर्छ। र रुथलाई अगुवाई गर्दैछ एउटा वृद्ध स्त्रीले। र हेर्दाखेरि यहाँनिर एउटा प्रभुमा र उमेरमा पाको स्त्रीले जवान स्त्रीहरूलाई बाटो देखाउनु पर्ने एउटा उदाहरण पनि हामी नवमीको देख्न सक्छौँ। एउटा क्रिस्चियन सासूले आफ्नो बुहारीलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि यहाँ देख्न सक्छौँ। भने रुथको जीवनबाट एउटा क्रिस्चियन बुहारीले सासू ससुराप्रति कस्तो व्यवहार हुनुपर्छ त्यो पनि हामी यहाँ देखिरहेका छौँ। र आफ्नो छोरीको अथवा बुहारीको भविष्यको लागि चिन्ता गर्दैछ रुथले, नओमीले, र भन्दैछ, तिम्रो श्रीमानको घरमा तिमी सुरक्षित भएको मैले नदेख्नु। 1 अध्यायको 9 पदमा पनि उनले भनेको अनुसार आराम पाएको त हिजो पनि हामीले छलफल गरेका थियौँ, सायद फेसबुकबाट बिदा भइसकेपछि, कि जब घरमा कसैले आफ्नो श्रीमती ल्याउँछ अथवा बुहारी ल्याइन्छ,
एउटा स्त्री विवाह गरेर श्रीमानको घरमा जान्छ भने त्यो घर उसको निम्ति आरामको घर र त्यसपछि सुरक्षाको घर हुनुपर्ने हो। जब श्रीमानले आफ्नो श्रीमतीलाई सुरक्षा दिन सक्दैन, सासु ससुरासँग बस्दाखेरि श्रीमतीको जीवन सुरक्षित हुँदैन भने त्यो दुःखलाग्दो जीवन। र नवमीको इच्छामा तिमीले आफ्नो श्रीमानको घरमा सुरक्षा प्रदान पाएको, आराम पाएको, सुख अनि शान्तिमा पाएको मैले नदेख्नु र म त वृद्ध भइसकेँ, अब मैले विवाह गर्ने सम्भावना नै छैन, तर तिमी जवान छौ र तिम्रो लागि मैले चिन्ता गरेको छु। र 2 अध्यायमा नै हामीले देखेका थियौँ, नवमीले जब थाहा पाइन् रुथ चाहिँ सिलाबाला खोज्नको लागि बोआजको जमिनमा गएकी थिइन्, तुरन्तै उनलाई त्यसपछि थाहा भयो परमेश्वरले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। परमेश्वरले हामीलाई बिर्सनु भएको छैन। हामी जीवितलाई मात्र होइन, मरेकाहरूलाई पनि प्रभुले बिर्सेको छैन। अर्थात् त्यो बेलाको चलनमा यो हिब्रू शब्द गोयल भन्ने शब्द छ र जसलाई अङ्ग्रेजीमा पनि किन्सम्यान रिडिमर भनिन्छ र यहाँ नेपालीमा त्यसले ठ्याक्कै अर्थ लाउन सकेको छैन, तर नातेदार भन्ने शब्द चलाइएको छ। त्यो चाहिँ त्यति बेलाको परम्परा अनुसार, मूसाको व्यवस्था अनुसार नै यदि कसैको अब्ताली भएको छ र विधवा स्त्री छ भने पछि त्यो नजिकको नातेदारले त्यो विधवासँग विवाह गरेर मरेर गएको मानिसको निम्ति सन्तान उत्पादन गर्नुपर्ने जिम्मा छ, ताकि उसको वंश बाँचि नै रहोस्। र नवमीलाई थाहा भयो बोआज ती व्यक्ति हुन् जसको नैतिक, सामाजिक र परमेश्वरले दिएको व्यवस्थाको जिम्मेवारी छ रुथबाट सन्तान उत्पादन गरेर एलिमेलेकको वंश बचाउनको लागि। त्यो कुरो नवमीलाई थाहा थियो। त्यसै कारण अब उनले रुथलाई यसो भन्छन्, बोआज त हाम्रा आफ्नै नातेदार हुन्, जसका ठिटीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खलामा जौँ बताउने छन्, यसकारण स्नान गरेर तेल हाल र तिम्रा सबभन्दा राम्रा लुगा लगाई खलामा जाऊ र तिनले खानपान गरी नसकुन्जेल तिमी ती मानिस कहाँ देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख, त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढनी उठाएर त्यहीँ ढल्क। तब तिमीले के गर्नुपर्नेछ सो तिनले नै भन्ने छन्। यो त्यति बेलाको चलन हामी यहाँ पढ्दैछौँ। यो कुनै अभद्र अनैतिक व्यवहार होइन। नवमीले भन्दैछ, रुथ अब हाम्रो यो बिलापका वस्त्र फुकालौँ। हुनसक्छ त्यो बेलासम्म उनीहरू विधवाले लाउने लुगा लाएर बसेका थिए। सासुबुहारी दुवैजना श्रीमान मरेको त्यो विधवापनकै शोकमा तिनीहरू थिए। अहिले आएर अब नवमीले भन्छ, सायद हाम्रा बिलापका दिन अब सिद्धिए, आनन्दका दिन आउँदैछन्। त्यसकारण अब तिमी स्नान गरेर असल वस्त्र पहिरेर। बोआजले अहिलेसम्म सिला बुन सबै खेतीपाती गरिसकेपछि अब हामीलाई किसानलाई त थाहा भएकै कुरा हो, खेतको छेउमा एउटा खला हुन्छ जहाँ चाहिँ अहिलेसम्म काटेका सबै बिटाहरू जम्मा गरिएका छन् र त्यसपछि तिनीहरूलाई झारेर अब गहुँको धानको बेग्लै बेग्लै प्रकारको सिस्टम हुन्छ र यो न्यायकर्ताको समयमा सुरक्षा हुँदैन थियो। त्यसै कारण हरेक किसानले यो बालीनाली भित्र्याउने बेलामा सुरक्षाको लागि त्यही खलामा नै सुत्नुपर्ने र सुत्ने मात्रै होइन, एक किसिमको त्यो एउटा फेस्टिभिटी नै हुन्थ्यो। म फेरि आफ्नो बचपनमा फर्केर जान सक्छु, जब धान चुट्नको लागि हामी जहाँ जान्थ्यौँ, हाम्रो के भन्छ घर एउटा खेत अलि टाढा थियो र त्यसै त्यो दिन त्यहीँ रातभरि त्यहीँ बसिन्थ्यो र राम्रो राम्रो खाना पकाएको ती रहर लाग्दा दिनहरू अझै पनि याद आउँछ बचपनमा। र त्यस्तै किसिमले यो एक किसिमको उत्सव नै हो। बालीनाली भित्राएर त्यसपछि कति त्यो धान चुट्नेहरूले, गहुँ चुट्नेहरूले चुटेको, त्यसै मोक्नेहरूले घरसम्म बोकेर लगेको त्यो दिन पनि आएछ। र नवमीले भन्छ आज यस्तो हुनेछ। र त्यति बेलाको चलनमा दाखमध्ये खाने चलन थियो र रमाइलो गर्ने चलन थियो र खाएर सुतेको बेलामा त्यसपछि बोआजको चरणमा पर्नु भनेको हो। वास्तवमा यो बोआजको चरणमा पर्नुभन्दा पनि नवमीले चाहेको भए
गाउँका मुखिया कहाँ गएर म चाहिँ फलानोको सबभन्दा नजिकको व्यक्ति हुँ, मेरो श्रीमानको अब्ताली भएको छ र उहाँले मलाई विवाह गरेर मबाट सन्तान उत्पादन गर्नुपर्ने जिम्मा उहाँको हो भनेर सहरका एल्डरहरू कहाँ गएर पनि नौमीले आफ्नो प्रस्ताव राख्न सक्थे र त्यसपछि त्यहाँको काउन्सिलले जबरजस्ती पनि बोअजलाई यो काममा लगाउन सक्थ्यो। तर आफ्नो अधिकार खोज्ने उद्देश्य नभएर आफूलाई नम्रता साथ रुथले प्रस्तुत गर्नको लागि नौमीले उनलाई भन्छन्। रुथले भनिन् 5 पदमा, तपाईँले जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी खलामा गइन् र तिनकी सासूले भने चाहिँ गरिन्। जब बोअजले खानपिन गरिसके तब तिनको मन खुसी भयो र अन्न थुपारेको एकातिर सुत्नलाई गए र सबैले खानपिन गरेर रमाइलो गयो, दाखमध्ये पनि खाएको हुनुपर्छ। तब रुथ चुपचापसित आइन् र बोअजको खुट्टामा भएको ओढनी उठाएर ढल्किन्। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्ना खुट्टामा ढल्किरहेको तिनले देखे र पक्कै पनि तर्सेको हुनुपर्छ, यहाँ चाहिँ त्यो उल्लेख गरिएको छैन। केही कुरोले तिनलाई निन्द्रा भङ्ग गर्यो। सायद अब यो हिब्रूको के भन्छ रुथको लेखकले भन्न खोजेको कुरो, जसरी रुथ शिलाबाला खोज्नको लागि ह्यापन टु बी इन हिज फिल्ड अथवा त्यस्तै संयोग भयो, वास्तवमा त्यो संयोग थिएन, परमेश्वरले नै डोर्याउनु भएको थियो। त्यस्तै किसिमले सायद हुनसक्छ परमेश्वरले नै के भन्छ बोअजलाई निन्द्राबाट उठाउनु भयो र त्यसपछि स्त्रीलाई त्यहाँ देख्दाखेरि ऊ तिनछक परेको हुनुपर्छ। अनि तिनले सोधे, तिमी को हो? अब अँध्यारो थियो होला, थाहा भएन। रुथले भनिन्, म तपाईँकी दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। यो नजिकका छुटकारा दिने नातेदार, किन्समैन रिडिमर, जसले येशू ख्रिस्टलाई पनि दर्शाउँदछ। हामीलाई छुटकारा दिने प्रभु येशू हुनुहुन्छ। उहाँको अनुग्रहको पखेटाले हामीलाई छोप्नु भएको छ भन्ने शब्द यहाँनिर रुथले पनि तपाईँको पखेटा ममाथि राख्नुहोस्, अथवा मलाई विवाह गरेर जुन प्रकारको नैतिक जिम्मेवारी तपाईँको छ ममाथि पुरा गर्नुहोस्। तब 10 पदमा तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष दिउन्। यसको मतलब बोअज उमेरमा पाको भइसकेका व्यक्ति थिए। रुथ र उनको उमेर भिन्नता देखिन्छ। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ, अर्थात् आफ्नी सासूप्रति देखाएको भक्ति, परमेश्वरप्रति देखाएको भक्ति सँगसँगै अब आफ्नो मरेर गएको श्रीमानको नाम राख्नको लागि पनि जुन प्रकारको कदम तिमीले चालेको छौ त्यो अझ प्रगाढ छ। किनभने धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। भन्न खोजेको कुरो यो, म बुढेसकालमा लागेको व्यक्तिको प्रति तिमीले जुन प्रकारको आदर देखाएकी छौ त्यो गजबको छ। अनि जब अब हे मेरी छोरी ढुक्क भएर बस, तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि मभन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्। आजको रात यहीँ बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरहो। तब रुथ तिनका खुट्टानेर बिहान नहुन्जेलसम्म ढल्किरहन्, तर मानिस ठम्याउन नसक्ने उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटी स्त्री थिइन् भने कसैले थाहा नपाओस्। तब बोअजले भने, तिमीले ओडेको खास्टो थाप। तिनले थापिन् र बोअजले 6 पाथी जौँ भरेर तिनलाई बोकाइदिए अनि तिनी सहरमा फर्के। रुथ आफ्नी सासू कहाँ आइन् र नौमीले सोधिन्, हे मेरी छोरी के भयो? तब ती मानिसले तिनीप्रति गरेको सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाथी जौँ दिनुभयो, उहाँले मलाई मेरी सासू कहाँ रित्तो हात जान दिनु भएन। नौमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस, आजै यस कुराको फैसला नगरुन्जेल तिनलाई चयन हुने छैन। र यस किसिमले यो महान उद्धारको कथालाई
मानवीय अनुभवमा परिणत गरेर प्रभुको वचन हाम्रो सामनेमा राखिएको छ कि बोआजले ख्रीष्ट येशूको चित्र गर्दैछन् भने रुथले मानव जातिको मुक्तिको लागि आफूलाई प्रस्तुत गरिरहेकी छन्। र बोआजको चरित्र पनि हामी देख्दैछौँ, पुरुषमा हुनुपर्ने चरित्र। अभद्र एउटा व्यभिचारी अभिलाषी पुरुष थियो भनेदेखि उसले अबला नारीमाथि फाइदा लिन सक्थ्यो, तर उसले भन्छ तिमी एक चरित्रवान स्त्री हौ। त्यही शब्द पहिला बोआजको बारेमा चलाइएको छ 2 अध्यायमा। अहिले रुथलाई पनि तिमी चरित्रवान स्त्री हौ, त्यसकारण तिम्रो चरित्रमा दाग नलागोस् र तिमी अहिले चाहिँ फर्केर जाऊ। तर म पनि आफ्नो चरित्रमा दाग लाग्ने काम गर्न चाहदिनँ, किनभने मभन्दा पनि तिम्रो नजिकको अर्को व्यक्ति पनि छ, म त्यसको फाइदा लिन चाहन्न। र त्यो व्यक्तिले गर्नुपर्ने कर्तव्य उसले गर्छ भने ठिकै छ, भएन भने त्यसपछि मैले जे गर्नुपर्ने हो त्यो गर्न म तयार छु। याद गर्नुहोस्, किन्सम्यान रिडिममा यो गोयल भन्ने शब्द कहिलेकाहीँ आफ्नो अब्ताली गरेर अरूको लागि वंश उत्पादन गरिदिनु पर्ने पनि समस्या हुन्थ्यो, त्यसको मूल्य चुकाउनु तयार हुनुपर्ने थियो। यस किसिमले आज रुथले आफ्ना यी बिलापका वस्त्रहरू उतारेर आनन्दका वस्त्र पहिरेर बोआजको चरणमा जान्छे बडो विनम्रता साथ। कुनै प्रकारको त्यो डिसेप्सन के भन्छ बोआजलाई फसाउनको लागि नभएर त्यति बेलाको चलन चल्ती र मूसाले दिएको व्यवस्था अनुसार यो मोआबी स्त्रीले, अन्य जाति स्त्री मोआबीहरू वास्तवमा 10 पुस्तासम्म पनि इजरायलहरूको घरमा इजरायलमा नआउनुको लागि मूसाको व्यवस्था पनि आज्ञा गरिएको छ। मिस्र देशबाट इजरायलीहरू फर्केर आउँदाखेरि यिनीहरूले इजरायलप्रति गरेको दुर्व्यवहारको कारण परमेश्वरको दण्ड पनि यिनीहरूमा आएको थियो। र यी मोआबीहरूले नै बालाम जस्तो अगमवक्तालाई चलाएर इजरायललाई श्राप दिन खोजेको थियो। र त्यसपछि जब इजरायलीहरू प्रतिज्ञाको देशमा जानै आँट्ने बेलामा पनि मोआबी स्त्रीहरूले नै गएर यो इजरायलीहरूको क्याम्पमा एकदमै त्यो वेश्यावृत्ति र यी पुरुषहरूलाई व्यभिचारमा फसाउन लाएर धेरै मान्छे मरेका थिए, जसको कारण इजरायलमा 10 पुस्तासम्म पनि यिनीहरूका व्यक्ति यदि इजरायलमा छन् भने तिनीहरू परमेश्वरको भवनमा आउनु पाउँदैन थिए, सेवा सङ्गतिमा जान पाउँदैन थिए। यो व्यक्ति बोआजको चरणमा जाँदैछ र बोआजले पूर्ण रूपले आशिषित अवस्थामा उसलाई स्वीकार गरेर भन्छ, परमप्रभुले तिमीलाई प्रशस्तै अनुग्रह गरून्, जसको छत्रछायामा तिमीले शरण लिएका छौ, परमप्रभुले तिमीलाई त्यो आनन्दको वस्त्र पहिराइदिउन् भन्ने कुरो देखाउनको लागि म अर्को एउटा भजन पढेर यसलाई प्रार्थना नै भनौँ, हामी अन्तिम प्रार्थना गर्नुभन्दा यो भजन सङ्ग्रह 30 हामी पढौँ। जब मानिस परमेश्वरको चरणमा यसरी जान्छ, परमप्रभुले गर्ने काम हामी हेरौँ। दाउदको भजन मन्दिर समर्पणको निम्ति गाएको भजन नै हो। हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। याद गर्नुहोस् मित्रहरू, आज सायद मानिस तपाईँलाई देखेर हाँसिरहेका हुन सक्छन्, तर ती हाँसिरहेका मानिसलाई दोष दिनुभन्दा आफ्नो गल्ती स्वीकार गरेर परमेश्वरको भलाइमाथि विश्वास गरेर हामी आफ्नो खुट्टामा उभिन्छौँ भनेदेखि एक दिन हामीलाई हेरेर हाँस्नेहरूको हाँसो प्रभुले बन्द गर्न सक्नुहुन्छ। अथवा हाम्रो उन्नति र प्रगति देखेर हाँस्नुको सट्टामा तिनीहरू दारा किट्नु पर्नेछ र मेरा शत्रुको हाँसो बन्द गर्नु। हे परम प्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परम प्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नु भयो। नोमी र रुथ चिहानमै गइसकेका भए पनि हुन्थ्यो भने पनि हुन्छ र मृतलोकमा जानदेखि मलाई बचाउनु भयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। नवमीको जीवनमा आँसु नै आँसु थिए, तितोपना थियो, तर उसको दिन फर्किँदैछ, कारण उसले आफ्नो भुल गल्तीलाई स्वीकार गरेर परमेश्वरबाट टाढा जानुको सट्टामा परमेश्वरतिर फर्की।
सुरक्षित भएको समयमा म कहिल्यै डग्ने छैन। मैले भने, हे परमप्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरा पहाडलाई सुदृढ पार्नुभयो। तर जब तपाईँले आफ्नो मुहार लुकाउनु भयो, म दुखित भएँ। मोआबमा जाँदा नोमी परमेश्वरबाट दुखित भएकी छ, अथवा परमेश्वरको मुहार लुकेको थियो। बेथलेहेममा परमेश्वरले तिनीहरूमाथि निगाह गर्नुभयो। हे परमप्रभु, मैले तपाईँलाई पुकारेँ, परमप्रभुमा नै दयाको निम्ति पुकारेँ। म मृतलोकमा गएँ भने मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईँको प्रशंसा गर्छ र? के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? यो दाउदले वास्तवमा प्रभुलाई भन्दैछ, म मरेर वास्तवमा प्रभु तपाईँलाई नि के फाइदा हुन्छ र? म जीवित हुँदाखेरि मेरो उन्नति र प्रगतिमा म तपाईँको प्रशंसा गर्नेछु। 10 पदमा, हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र ममाथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकाइदिएर आनन्द पहिराइदिनु भयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुति गान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउनेछु।